हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। अहिले चाहिँ यो तपाईँको सिजी मन्दिर, हाम्रो सिजी मन्दिर, त्यहाँबाट तपाईँहरूलाई भिडियो देखाउँदैछु। हेर्नुहोस् को आउनु भएको छ, को आउनु भएको छैन। हेर्नुहोस् राम्रोसँग। ल गाइज हेर्नुहोस्, अब यहाँ चाहिँ पुरा भगवान्को मूर्तिहरू। गाइस हेर्नुहोस् है, लास्टै रमाइलो ठाउँ रहेछ। म चाहिँ फर्स्ट टाइम हो है, अब बाटो चाहिँ धेरै हिँडेँ, तर यता चाहिँ आज फर्स्ट टाइम छिर्दैछु म आएको थिएन पहिले। बाटोबाट चाहिँ देखिरहेको हो, तर छिरेको चाहिँ थिएन। हाम्रो गौतम बुद्धको स्ट्याच्यु, गाइज हेर्नुहोस् है। अब मलाई त यहाँको त्यति थाहा पनि छैन, आफू पनि फर्स्ट टाइम आएको। मैले तपाईँहरूलाई यसो देखाउँदैछु, के कस्तो लाग्छ भिडियोमा भनिदिनुहोस्। लाइक सेयर कमेन्ट गरिदिनुहोस्। तपाईँहरूलाई मनोरञ्जन गर्नलाई भिडियो बनाउन हिँडिरहेको छु। ल गाइज हेर्नुहोस् है, हाम्रो बुद्धको गुम्बाभित्र हो यो चाहिँ। तपाईँको टिकट लिएपछि चाहिँ मिल्दैन, यहाँ चाहिँ फोटो खिच्नु मिल्दैन रे गाइज होइन। यो चाहिँ यतिकै यसो बनाइदिँदा हो। ल गाइज भित्र चाहिँ भिडियो बनाउनु नमिल्ने रहेछ होइन। यहाँ बाहिर निस्केर यसो बनाउँदैछु। अब गाइजको यो चाहिँ ग्यालरी भयो होइन। यो ग्यालरीमा चाहिँ भिडियोहरू बनाउनु नदिँदो रहेछ क्या। अब इम्पोर्टेन्ट सामानहरू होला नि त, पुरानो सामानहरू होइन। खतरा सामानहरू रहेछ जस। यहाँ यो चाहिँ गुम्बा भयो होइन, सिजीको गुम्बा है। अब को आउनु भएको छ, आउनु भएकोहरूलाई त सबै थाहा छँदैछ होइन। हेर्नु कस्तो लाग्छ तपाईँहरूलाई, मैले सक्दो राम्रो देखाउने छु। गाइज हेर्नुहोस्, यही हो। अब यहाँ त यही हो गाइज होइन, देखाउने मन्दिरहरू हो। अब त्यहाँ अन्डरग्राउन्डमा पनि जान मिल्छ अरे। अब त्यहाँ चाहिँ भिडियो खिच्न दिन्छ कि दिँदैन चाहिँ थाहा छैन। जस्ट रमाइलो छ, एकदम माइन्ड फ्रेस हुने ठाउँ छ। जस्ट रमाइलो रहेछ है गाइज। ल यहाँ चाहिँ जस्ट यो बाटो पर्दाखेरि छिर्नु होला तपाईँहरू, एकदम रमाइलो रहेछ। मलाई चाहिँ राम्रो लाग्यो। अब हेर्नु न यति राम्रो छ है गाइज। यस रमाइलो रहेछ गाइज। मलाई चाहिँ एकदम सही लाग्यो। सही हो गाइज, सही हो। ल गाइज अब यहाँ चाहिँ भिडियो बनाउन मिल्ने नमिल्ने चाहिँ थाहा छैन है। अगाडि चाहिँ भिडियो बनाउन मनाइ छ भनेर लेखिरहेको थियो, फोटो भिडियो। अब मैले चाहिँ बनाएर हिँड्दैछु, अब कोही पनि छैन। यसो दायाँ हेरे जसरी चाहिँ मैले बनाउँदैछु होइन। तपाईँले नि हेर्नुहोस्, अब म मिलाइ देखाउँछु है। अहिले हेर्ने यहाँ क्राफ्टिङहरू चाहिँ राम्रो गरेर रहेछ, क्राफ्टिङहरू राम्रो छ। यस ल गाइज अब यहाँको चाहिँ भिडियो यति नै हुन्छ होला है। अब त्यहाँ गार्डले देख्ने ठाउँसम्म त बनाउन भएन होइन। हेर्नुहोस् यही हो। ल अब चाहिँ मैले यता भिडियो बन्द। ल गाइज हेर्नु है, यहाँ चाहिँ फेरि ठाउँमा चाहिँ अलिक झ्याउ रहेछ कि तपाईँको भिडियोहरू बनाउन पनि नदिने है। सकभर त भिडियो बनाऊँ भनेर आएको, फेरि त्यो भिडियो बनाएको देख्यो भने मोबाइलै फर्मेट हालिदिने रहेछ कि यहाँको सिस्टम। त्यसले गर्दाखेरि अब भिडियो बनाउनु चाहिँ पाइएन। अब जता भिडियो बनाउनु पाएको छ मैले त्यहाँको चाहिँ तपाईँहरूलाई देखाइरहेको छु है।
ल गाइस अब यहाँ चाहिँ यो गिफ्ट सप है यहाँको चिन्डर सिन्डर लगाउनु मन लाग्यो भने भन्ने रहेछ यस्तो रहेछ यस्तो टाइपको कोही के किन्नुपर्छ आउनुको लागि चाहिँ सपिङ आउनु है सपिङ खाजासाजा खानु पनि रहेछ ल गाइज अब यही हो यहाँको अब तपाईँहरू पनि आउनु होला घुम्नु होला जस घुम्दा रमाइलो एकदम टिकटलाई पैसा किन तिर्ने भन्ने नै छैन जस एकदम रमाइलो छ है आउनु होला घुम्नु होला अब ठाउँ हेर्नुहोस् एकदम राम्रो छ च्यानललाई लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् तपाईँहरूले हौसला दिनुभयो भने अझ राम्रो राम्रो भिडियो बनाउनेछु ओके ह्याभ अ नाइस डे टेक केयर गाइज